Namaste, namaste, namaste. Brahman Tala Rahim Chim. No. Rolling, rolling. Action. Namaste, namaste, namaste. Motobike ko pyaro manche pravesh adhikari. Aile ma ekdam jhalla paramchu haina mero ma handsome manche ho tara yo kedar ko project ma hinisakepachi ma ta aile jhalla bhayo ma kasam kapal kasto lata paryo ha jogi jasto hamro shoot shuru bhayeko 3 din bhayo 3 din ma hamile 2 din अरे यार बोल्न देऊ न के हुँदैन के त्यो हैन त्यहाँ हेर्नु न त्यो पानी बसाउनु अनि 3 दिन मा चाहिँ हाम्रो अब कति 2 दिन जति ब्लग गर्नु 2 दिन जति शूट राम्ररी भयो अनि 2 दिन मा पनि पहिलो दिनको पहिलो सेट मा चाहिँ हामीले राम्ररी ब्लग गर्यौं त्यसपछि हाम्रो कन्टीन्यु अब यस्तो भयो कि अब 6-7 जनाको क्रू मेम्बर मा 6-7 जना नै बिजी हुने त्यस्तो टाइपको भयो कि कोही फ्री भएन अनि ब्लग गर्ने पनि कोही भएन म यता आफ्नो उसमा काममा बिजी हैन मैले खिच्नै पर्यो अनि अब एक्टरहरु हाम्रो मेकअपमा यताउता दुनियादारी लौडा लसुन धेरै मेकअप भनि एक्टर हो ए नाइ मेकअप गर्न गएको नि त अनि त्यही भएर कति दिन भइसक्यो खाना नखाएको मैले अ त्यस्तो नभन अघि भर्खर खाएर आएको 900 रुपैयाँको मासी बात र अब म धेरै अब यसमा टाइम दिन सक्दिन हैन कीप सपोर्टिङ कीप लभिङ तपाईले थाहा छ यो मेरो डायलग हो अब आजको ब्लग जस्तो हुन्छ एडजस्ट गरेर हेरिहाल्नु होला अनि बाकी ब्लग हाम्रो यहाँ नयाँ ब्लगर सन्देश Sandesh Bhattrai, Daily Smile Nepal. I'm channel. Free promotion. Sandesh Bhai, I'm going to go to the house. This is Proverbs. I talk about Ferry Bunny. I'm an actor. I'm in Nepal Film Campus. I'm studying. We are all the way from Nepal Lifestyle Gang. र हामी 6 जना छम ग्याङमा र यो शूट चाहिँ अब यस्तो भएको थियो के भएको थियो भन्दाखेरि हामीले झोपडी बनाउन कोसिस गर्यौं तर हामीले दामी बन्यो यो दामी बनेन त दामी बनायो बनेन नि त्यो सत्य कुरा बोल्नु पर्छ के त्यो बोलेर के फाइदा छैन के अनि त्यो भएको भएर अनि हामीले किन अब राम्रो बनाउन सकेन हैन राम्रै गरौं भनेर यसो एतै वरिपरि हेर्दाखेरि चाहिँ एउटा राम्रो अलरेडी नै अलमोस्ट बनिसकेको छ घर चाहिँ देखियो के भरा झुपडी अनि त्यही गरौं भनेर अब हामी गइराछम त्यो लोकेसन तिर हाम्रो झुपडी उ त्यो छ गएर जो चाहिँ अलरेडी हामीलाई बनाइदि राखेर रहेछ त्यो गएर हेलो गाइस वेलकम टु आवर हामीलाई के रे मेरो साथीको च्यानल डु सब्स्क्राइब
च्यानलको नाम चाहिँ के हो रे डेली स्माइल नेपाल डेली स्माइल नेपाललाई सब्स्क्राइब गरिदिनुस् एकदम उ त हाम्रो आविष्कार ब्लग हजुर मोबाइल राख्ने के स्ट्यान्ड छ सानो मोबाइल राख्ने छैन क्यामेराको छ अनि ठुलो लाइट स्ट्यान्ड मात्रै छ Rolling. Action. के भइरा किन यस्तो हिँदै सीरियस डाइरेक्टरले मारिहाल्यो नि जिउँदै के भयो यहाँ अब भिरभिरबाट हामफालेर आइयो नि सरर बाइकमा जानु पर्ने ठाउँ हेलमेट बोकेर भिरमा हामफाल्न त नजिक गाह्रो भएको हुनसक्छ होइन किनकि म चाहिँ लगभग बानी परेकै मान्छे हो अब भ्याली बाहिरकै काममा धेरै जसो गइन्छ अब त्यही एउटा सेटको लागि हो यस्तो कष्ट गरिरहेको अलिअलि दिशा लागेको छ म चाहिँ दिशा गर्नु नि तपाईँ हेलमेट लगाएर हिँड्दै पैदल पहाडमा यो अझै कस्तो हुन्छ भन्दाखेरि यस्तो पैदल हिँड्दाखेरि चाहिँ लड्ने सम्भावना धेरै हुन्छ त्यही भएर भिडको बाटो त्यही भएर सेफ्टी इज आवर फर्स्ट प्रायोरिटी त्यही भएर हेलमेट चाहिँ लगाएर हिँड्नुपर्छ भन्ने म सबैलाई भन्न चाहन्छु जुन जम्मी हुन्छ नि त्यसलाई चाहिँ त्यो पगाल दिन्छ क्या अर्को खुट्टामा नि काटेछ हाम्रो परवेश दादाको जुकाले दिएछ दरै माया मानेछ सबले गालामा किस खान्छन् भन्ने सुनेको थिएँ हाम्रो परवेश दादाको खुट्टामा खाइदिएछ तर मेरो लागि नयाँ कुरा होइन किनकि बाहिर आउट अफ भ्यालीको प्रोजेक्ट गाउँतिरको प्रोजेक्ट पऱ्यो कि अब जुका त अब मैले ओखलढुङ्गाको एउटा भिडियोमा नि देखेको थिएँ जुकाले ए भिडियो कि फोटो जुकाले खाएको फोटोमा थियो पिसीमा हेरेको थिएँ मैले अब जुका भनेको अब त्यही हो अब टोक्छ कहिले के कहाँ कहिले के चलो हामी पढाउँदैछौँ गाइस अब हामी अनबक्सिङ त गरिसक्यौँ अहिले फेरि टाइम त त्यही पठाउँछ अब हामीले अघि नै अनबक्सिङ गऱ्यो अब पट्याउने कार्यक्रम चाहिँ सिरक पट्टाइ जस्तो सजिलो छैन केटी पट्याउनुभन्दा यो पट्याउनु गाह्रो छ तर मैले सजिलै पट्याइदिन्छु आन्टीले चिया ल्याउनु भएको छ एकदम मिठो मिठो आन्टीले दुःख नगर्नु पर्ने हो ढुङ्गामा समातेर बसिरह ब्याग जाऊ ढुङ्गामा राख टाउको दुइटा हातले समात अनि बसिरह हाम्रो यहाँ सुट सकिएको छ भर्खरै र प्याकअप चलिरहेको छ द इन्डिङ अफ सुट हाम्रो मेन रोल भाइको दामी गरे भाइले हाम्रो एक्टर ड्रेस खोल्दै हुनुहुन्छ हाम्रो क्यामेराम्यान परवेश दाई यो हाम्रो मिथ्यु सन्देशजी हजुर हाम्रो उता डाइरेक्टरज्यू र एडिटरज्यूले सामान सेटअप बिगार्दै हुनुहुन्छ अघि मिलाउन हैरान थियो अहिले बिगार्न हैरान छ लाइट पनि राखिदिउँ होइन ठिक भयो नि त अहिले चिया खाएको अझै ढिलो हुन्थ्यो अहिले होइन मैले खाइदिएँ सब ल ठिक छ चिल चिल चिया फालिन्थेन तर हामीले खाइदियौँ धेरै कुराहरू सिकियो आफ्नो गल्तीहरू सबै कुराहरू गर्नुपर्छ